यिनले जुन राष्ट्रघात गरे हैन यो देशको पश्चिमी सिमानाको 400 वर्ग किलोमिटर जमिन विदेशीलाई कब्जा गर्ने वातावरण बनाइदिए। यसलाई ढाकछोप गर्नुको निम्ति केपी ओलीले महाकाली सन्धि लागू गर्छौँ, यस्तो गर्छौँ, यहाँ गर्छौँ भनेका हुन्। तर वास्तवमा यिनको राष्ट्रघातको त्यो एकदम जल्दोबल्दो नमुना हो। माधव नेपाल र केपी ओलीको राष्ट्रघातको जल्दोबल्दो नमुना हो। त्यो समयबाट पनि पाएको कुरा अरुण सुवेदी किन छोड्नुहुन्छ तपाईँ? अनि जसले त्यसलाई भनिरहेको छ केपी ओली र माधव नेपाल एमालेको तर्फबाट त्यो गद्दारी गर्ने मान्छे हुन्, त्यो विश्वासघात गर्ने मान्छे हुन् हैन। अरू असमानतालाई पनि उनले साथ दिए र राष्ट्रघात पनि उनीहरूले गरे। र त्यसकारण अहिले पनि मैले अरुण सुवेदीलाई म ठाडै चुनौती दिन्छु। हामीले कुनै उग्र कुरा गरेको होइन, तथ्यहीन कुरा गरेको होइन, हामीले भारत विरोधी कुरा गरेको होइन, हाम्रा पिता पुर्खाहरूले रगतले कोरेको सिमानाको हामीले कुरा गरेको हो यो मामलामा। त्यही कारण यिनको जति पनि भारतको दलाली गर्ने कुरा छन् नि, जतिपय पनि कुराहरूमा अरू पनि कुराहरू छन्, अहिले यतिमा सीमित हो। दलाली नै गर्छन् यिनी। आफ्नो हक आफ्नो अधिकारलाई पक्षपोषण गर्ने कुरालाई यिनले भारत विरोधी ठान्छ। यो राष्ट्रघाती कुरा हो। अरू कुरा चाहिँ असमान भए हैन। हामीले त्यस बेलाको मुआवजा 1920 को पाएनौँ, हामीले 1646 सालको त्यो टनकपुरको पाएनौँ, पानी बिजुली आधा आधा पाएनौँ, असमान भयो। त्यो असमान राष्ट्रघाती हो। र म बार भन्छु तिमी त्यसो भन्छौ भने अरुण सुवेदी विज्ञ मान्छे, तिमीले चाहिँ दलाली गरिरहेका छौ। कि त्यसो नगरेको भए यदि महाकाली सन्धि नै हुँदैन थियो त के बिग्रिन्थ्यो? लागू भएको छैन अहिले पनि। कमसेकम महाकाली सन्धि महाकाली नदीको सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने भारतीय तर्कलाई बल त पुग्ने थिएन नि। हाम्रो लिम्पियाधुरा भन्ने कुरा नै रहिरहन्थ्यो नि त हैन। त्यसकारण यो राष्ट्रघातलाई यिनले बुझ्दैनन्। यिनले जति पनि हामीले कार्टोग्राफी एग्रेसन गरेको होइन, हामीले नहुने कुरा गरेको होइन, र पहिले इन्डियाले गरेपछि हामीले गरेका हौँ हैन। यो कुरालाई लिएर हामीलाई यी भारत विरोधी राष्ट्रवादी भन्नु यिनको एकदम यिनको चाहिँ के भने पूर्वाग्रही दृष्टिकोण हो। गलत नभएको भए पछि चुचे नक्सा किन निकाल्नु पर्यो त हैन। यो त आफै प्रमाण छ। यदि पछिल्लो पटक 2053 सालको असोज 4 गते केपी ओली माधव नेपाल र केपी ओलीले जालसाजी पूर्वक एमालेमा त्यस बेला एकीकृत महाकाली सन्धिलाई साथ दिने कुरा एमालेको केन्द्रीय कमिटीमा पास गराएर 63 सालको असोज 3 गते राति काङ्ग्रेस र राप्रपाको सरकारलाई समर्थन गरेर 2/3 दिलाएर उनीहरूले जुन एकीकृत महाकाली सन्धि पास गरे, यो राष्ट्रघाती कुरा। मुआवजा नलिकन छोडे र पानी बिजुलीको आधा आधा गर्ने कुरा पनि बिचैमा छोडे। यी कुरालाई सही देखाउनको लागि दलाली गरेको। सबभन्दा पहिले त त्यो महाकाली सन्धिको कारणले गर्दा विगतका पनि कमजोरीलाई प्रयोग गर्दै महाकाली सन्धिले काली नदीको मुहान लिम्पियाधुरा नतोकेको हुनाले त्यसलाई चाहिँ त्यसको मुहान चाहिँ लिम्पियाधुरा लिपुले हुन सक्ने दोहोऱ्याए कुरा गरेको हुनाले हैन। त्यसले गर्दा नै 2076 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्न पुग्यो हैन। यो कब्जा गराउने भनेको तत्कालीन एमालेबाट त्यसको जिम्मेदार भनेको माधव नेपाल प्लस केपी ओली हुन् हैन। सबभन्दा पहिले त्यसमा कार्टोग्राफिक एग्रेसन गर्ने को? अरुण सुवेदी। कार्टोग्राफिक एग्रेसन नेपालले गरेको होइन, इन्डियाले गर्यो। पहिले 76 सालको कार्तिक 16 गते गर्यो। त्यसपछि गएर मात्रै नेपालले 77 सालमा गएर नेपालले हाम्रो सुगोली सन्धिले भनेको नक्सालाई पछि छापेको। त्यो नछाप्नु चाहिँ पानी मरुवापन हुन्थ्यो। यति बेला मसँग संवादको लागि नेकपा माले महासचिव सिपी मैनाली हुनुहुन्छ। महासचिव नमस्ते, यहाँलाई स्वागत छ। बहुत धन्यवाद। असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा नेकपा एमाले एउटा भव्य कार्यक्रम गर्यो भन्नुपर्छ राष्ट्रिय सभागृहमा, राजधानीको सभागृहमा। त्यसमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सम्बोधन गर्नुभयो, त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सम्बोधन गर्नुभयो, जो एमालेकै कोटाबाट राष्ट्रपति हुनुभएको थियो। र उहाँहरू चाहिँ अब एक ढङ्गले भन्दाखेरि अब विद्या भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चाका बीच त्यो दिन उहाँले त्यो कुरा प्रष्टसँग पनि राख्नुभयो। अब केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ के भन्नु भने यहाँ एमालेमा कसैले बम विस्फोट गराउन खोजेर ठुलै बम पड्किन्छ भनिरहेका छन्, केही हुन्न भनेर विद्या भण्डारीको सम्भावित राजनीतिक सक्रियतामाथि एक ढङ्गले अंकुश लगाउन खोजेको अभिव्यक्तिको रूपमा पनि कतिपयले हेरे। फेरि ईश्वर पोखरेलले अब पूर्व राष्ट्रपति पनि एउटा राजनीतिक पद हो,
उहाँ पनि सक्रिय हुँदाखेरि के फरक पर्छ र भन्ने हिसाबको अभिव्यक्ति थियो। अब एमाले भित्र अब पूर्व राष्ट्रपति सक्रिय हुने विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? बहुत धन्यवाद र महत्त्वपूर्ण प्रश्न राख्नु। सँगसँगै मासुज्यू यहाँ पनि अब एक ढङ्गले माले एमालेतिरै एक ढङ्गले राजनीति गरिरहनु भएको हुनाले मदन भण्डारीको जन्म जयन्तीलाई पनि यहाँले कसरी स्मरण गर्नुहुन्छ त्यो कुरा पनि अलिकति बताउनु होला। महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। वास्तवमा त्यो असार 14 गतेको दिन मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको विचारको विषयमा गोष्ठी गर्नु, मदन भण्डारीको 74औं जन्म जयन्तीको सन्दर्भमा एउटा ठुलै भव्य कार्यक्रम आयोजना गरेको थियो, जसमा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीको उपस्थिति लगायत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतको उपस्थिति र वक्तव्य रह्यो। तीनजनाको र अब पहिलो भनौँ बाहिर विदेश भ्रमणमा जानुपर्ने हुनाले पहिलो सबभन्दा पहिले त्यो कार्यक्रमको सुरुवातपछि एमाले अध्यक्ष प्रधानमन्त्री ओलीले भाषण गरेको सुनियो। उहाँका अरू धेरै कुरापट्टि नगइकन जान्ने हो भने उहाँले आफ्नो व्यस्तताले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुराहरू, ईश्वर पोखरेलका कुराहरू सुन्न भ्याइन भन्नुभयो। आग्रहलाई छोडेर मैले जानुपर्छ भन्नुभयो। तपाईँ उहाँहरूले राम्रै कुरा गर्नुहुन्छ, मलाई विश्वास छ भन्ने कुरा गर्दै होइन, जुन कुरा आउन सक्छ त्यो आउँदैन कि भन्ने आफ्नो अनुमान, आफ्नो किटान राखेर जानुभयो। तर पछाडि समयक्रममा बोल्ने क्रममा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीले जे हुँदैन भनेको थियो, आउँदैन भनेको थियो, त्यही कुरा आयो होइन। विद्यादेवी भण्डारीले तपाईँ पनि बस्नुहोस् न मेरो कुरा सुन्न भन्दाखेरि होइन, तपाईँ र वरिष्ठ उपाध्यक्षले राम्रै कुरा बोल्नुहुन्छ, किन बस्नु पर्यो, विदेश भ्रमण पनि छ, हतारो छ भन्ने हिसाबले प्रतिक्रिया दिनुभयो। मैले अघि नै भनिसकेको, यसो भनेर गएपछि पनि उहाँले चाहिँ अब आफ्नो कुराहरू राख्नु भएको देखियो, सुनियो पनि। उहाँले चाहिँ अब म पहिलेको राष्ट्रपतिको जिम्मेदारी छोडेर आइसकेपछि यो 2-2.5 वर्षको बिचमा अब मैले देशभरिका एमालेका शुभचिन्तकदेखि लिएर मेम्बर, कार्यकर्ता, नेता, अरू जनसाधारणको कुरा सुनेर एउटा निर्णय गरेँ र मैले एमालेको पार्टी सदस्यतालाई नवीकरण गरेर एमालेकै पङ्क्तिमा पसेर राजनीतिक सक्रियता देखाउने मैले अठोट गरेँ। यो मेरो गर्विलो अठोट हो, दृढ अठोट हो। यसलाई लिएर म अगाडि बढ्छु भन्ने विद्यादेवी भण्डारीको अभिव्यक्ति सुनिए होइन। अब यो केपी ओलीले गरेको अपेक्षाभन्दा भिन्न देखियो। पछि जे तर्क कुतर्क राखेर विद्यादेवी भण्डारीले राजनीतिमा आउने कुराहरूलाई खण्डन मण्डन एमाले पङ्क्तिमा भइरहेको थियो, ती कुराहरू फजुल कुरा हुन्। अब राष्ट्रपति पद पनि राजनीतिक पद हो, विद्यादेवी पनि राजनीतिक व्यक्ति हो। अब उहाँलाई सक्रिय हुन जुन पार्टीले हुर्कायो बढायो, उहाँले फेरि त्यही पार्टीमा सक्रिय हुन खोज्नु भएको छ। यो कुनै नयाँ कुरा होइन। यस्ता कुरालाई किन बेकारमा चाहिँ टकटक गरेर रोक्ने होइन, यो स्वाभाविक कुरो हो, रोकिँदैन। भोलि अब के जिम्मेवारी भनेर वरिष्ठ उपाध्यक्षले भन्नुभयो भन्नुभयो र यो यसो गरेपछि अब भोलि के जिम्मेदारी लिने भन्ने कुरो सहमतिबाट फैसला हुने कुरा हो, त्यो हुन्छ भन्दै अब विद्या भण्डारीको भनाइलाई उहाँले समर्थन गर्नुभयो। त यसले के देखिन्छ भने अब केपी ओलीको इच्छा विपरीत, उनको आवश्यकता, उनको चाहना विपरीत चाहिँ एमाले भित्र एउटा सशक्त धार र आवाज उठेको देखियो होइन। पदाधिकारी पनि विद्या भण्डारीकै पक्षमा बहुमत जस्तो देखिएको छ होइन, 5 र 7 जना जस्तो यो देखियो। र अब त्यो आइसकेपछि अब पार्टीको माथिदेखि लिएर तलसम्म नै एमालेका नेताहरू र प्रमुख कार्यकर्ताहरू अरू समर्थकहरूमा पनि मत विभाजन हुन सुरु गरेको छ। यद्यपि अब आउने भदौमा एमालेको विधान महाधिवेशन हुँदैछ। त विधान महाधिवेशनमा त्यसले
चाहिँ एउटा काँटेकी टक्कर लिने होइन ठुलो टक्कर लिने सम्भावना देखिन्छ। त्यहाँ एउटा कुरा के छ भने अब अहिलेसम्म ओलीलाई कोही चुनौती दिने खालका नेता त्यहाँ छैनन् भनिराख्दाखेरि अब विद्या भण्डारी नयाँ चुनौतीको रूपमा अगाडि आयो है। ठिकै छ भन्दैछु। अब त्यहाँ चाहिँ जस्तो भनौँ अब केपी ओलीको पक्षका मानिसहरूले त्यो कार्यक्रम पछि पनि भन्दै आए केपी ओली अब तेस्रो पटक पनि केपी ओली एमालेको अध्यक्ष नै बन्नुहुन्छ। त्यसकारण अब त्यस हिसाबले नि अब यो दुई कार्यकालसम्म मन्त्री पदमा बस्ने र 70 वर्षको उमेरमा हदमै टाँसिनुपर्ने कुनै जरुरी छैन भन्ने कुरा पनि कार्यकर्ताहरूबाट आए होइन। त भनेपछि त्यही कारण यो भदौमा त्यो 2 कार्यकालको र 70 वर्षको उमेरको हद राख्ने कि त्यसलाई हटाउने भन्ने कुरा एमाले भित्रको त्यो विधान महाधिवेशनको महत्त्वपूर्ण विषय हुनेछ होइन। र केपी ओलीको पक्ष अथवा उनका पक्षधर नेता कार्यकर्ताको चाहना चाहिँ त्यसद्वारा यो 2 कार्यकाल र 70 वर्ष उमेर हद राख्ने कुरा अस्वीकार गर्ने र ती कुरालाई खोलिदिने केपी ओलीको पक्षधरहरूको उद्देश्य रहेको देखियो होइन। त्यो हिजो बडो सोची विचारिकन त्यस्तो राखिएको र यस्तो राख्न जरुरी छ र अन्तिम अनिश्चित हदसम्म चाहिँ नेतृत्वलाई कायम राख्नु उचित छैन भन्ने किसिमको चाहिँ अर्को त्यसको विपक्षमा विद्या भण्डारीको पक्षमा त्यो कुरा देखिएको छ। त्यही कारण यसले आउँदो महाधिवेशनसम्ममा पार्टीभित्र ठुलो विवाद बहस ल्याउला होइन। कस्तो ल्याउला त्यो हेर्दै जाउँला। यहीँनिर नि महासचिव अब राष्ट्रपति भनेको नेपालको मर्यादा क्रमको हिसाबले पनि पहिलो पद हो, सर्वोच्च पद हो, सबैभन्दा माथिल्लो उपल्लो पद हो। त्यो हिसाबले राष्ट्रपति भइसकेको मान्छे फेरि अब राजनीतिक दलमा सक्रिय भएर फेरि प्रधानमन्त्री हुने मन्त्री हुने कुरा चाहिँ अलिकति अस्वाभाविक रूपमा पनि हेर्न थालिएको छ। अथवा भनौँ केपी ओली पक्षधरहरूले राष्ट्रपतिकै गरिमालाई आँच आउने गरी उहाँ फेरि राष्ट्रिय राजनीतिमा सक्रिय हुने कुरा, दलमा सक्रिय हुने कुरा चाहिँ त्यो पदकै अपमान हुने विषय हो भनेर पनि भनिराखेको छ। उनीहरूले त्यसरी चर्चा गरेको। तपाईँको विचारमा चाहिँ यो भन्नाले यो विषयलाई चाहिँ यो दृष्टिकोणलाई कसरी हेर्नु? एउटा कुरा के यो तपाईँले भन्नुभएको कुरा र जनसाधारणमा यस विषयमा पत्रकारहरू कतिपय विज्ञ बुद्धिजीवीहरूले पनि जुन कुरा चिन्ता र चासो जताउनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। वास्तवमा कि त हिजै राष्ट्रपति हुँदैन थियो, सक्रिय राजनीतिमा आउने मन थियो भने उहाँले राष्ट्रपति पदै स्वीकार नगरेको भए हुन्थ्यो। त्यो स्वीकार गरिसकेपछि एउटा भने यो जुन बाह्य शक्तिको पनि आड भरोसामा दबाब निर्देशनमा जनताको पनि विरोधको बुई चढेर जुन गणतन्त्र आएको छ यो गणतन्त्रलाई डिफेम गर्ने, यसलाई अपमान गर्ने एउटा आधार बन्छ के होइन। त मान्छेहरूले त यो जुन आएको छ यो आफ्नै स्वार्थपूर्तिको हिस्सा मात्रै रहेछ होइन। उहाँ त सर्वोच्च पद त पुगिसक्नुभयो, फेरि के का लागि राजनीति गर्ने भन्ने विषय चाहिँ उठ्छ होइन। त्यही भनौँ न, त्यति मात्रै होइन यो राष्ट्रपति पदलाई खेलौना बनाए भन्ने पनि कुरा उठ्ने भयो क्या होइन। यो राष्ट्रपति पद सर्वोच्च पद हो जो त्यसमा गयो त्यसले चाहिँ राष्ट्रिय एकताको प्रतीक हुन खोज्नुपर्ने, त्यसले संविधानको परिपालक हुनुपर्ने, त्यसले त्यसको शुद्धता सार्वभौमता अखण्डतालाई जोगाउने काम गर्नुपर्ने र अभिभावकीय भूमिका निभाउनु पर्नेमा हिजो देशको अभिभावक भयो भनेर दुई कार्यकाल राष्ट्रपति हुने अनि आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति चाहिँ यसरी त्यो इच्छा अपेक्षामा चिसो पानी खन्याएर होइन, त्यो आवश्यकतामा चिसो पानी खन्याएर आउनु चाहिँ यो एकदम यो दलीय नेताहरूको स्वार्थी प्रवृत्ति हो भन्ने देशमा जुन चर्चा भइरहेको छ यो यसमा ठुलो दम छ के। यसले मलाई लाग्छ यो जुन परिवर्तन गणतान्त्रिक परिवर्तन ल्याइयो त्यो गणतान्त्रिक परिवर्तनलाई होच्याउन यसले भूमिका खेल्छ, होच्याउन नै खेल्छ यसले। तर यहाँनिर कति बेला फेरि यसरी पनि विद्या भण्डारीलाई चाहिँ एमालेको अध्यक्ष बनाउने हो भने फेरि
नयाँ ढङ्गको वाम एकता अथवा भन्नाले 2074 सालमा जसरी माओवादी र एमाले एक पार्टी भएर नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, फेरि नयाँ ढङ्गको वाम गठबन्धन अथवा वाम एकता हुने सम्भावना, पार्टी एक करोडको तहसम्म यसलाई पुर्याउनको लागि सहज हुन्छ। यसमा चाहिँ चीनको अथवा उत्तरी छिमेकीको अलिकति बढी भन्नाले एक्सर्साइज गरिरहेको छ भन्ने हिसाबले पनि त्यो एङ्गलबाट पनि विश्लेषण हुन्छ। यसमा तपाईँको भनेको त्यस्तो लाग्दैन भने कम्युनिस्ट एकता वाम एकता भनेको कम्युनिस्ट एकता, जबकि एमाले कम्युनिस्ट नै होइन, माओवादी केन्द्र कम्युनिस्ट नै होइन, यिनीहरू कम्युनिस्ट होइन, आवरण मात्रै हो, खोल मात्रै हो। यिनीहरू कम्युनिस्ट नामधारी पार्टी हुन् होइन। अब यस भने उनीहरूले एउटाले भन न अब देशको वर्गीयताको सन्दर्भमा जुन वर्गको पार्टी कम्युनिस्ट पार्टी हो, मजदुर किसानहरूको हितलाई उसले तिलाञ्जली दिइसकेको छ। उसले बहुमतको सरकार अल्पमतको विपक्षको परिपाटीले अहिलेको यो सिस्टममा मात्रात्मक परिवर्तन खेल्नको निम्ति भूमिका खेल्छ मात्रै भनेको भए त ठिकै हुन्थ्यो। तर त्यो तरिकाले नै हामी जनताको राज पनि ल्याउँछौँ, समाजवादको पनि ढोका खोल्छौँ भन्ने जुन गलत विचार देशमा दिएको छ, यसले एमएलएलाई पैसावादी संसद भन्ने यो चाहिँ भ्रष्टाचारी, लाभ कमाउने व्यवस्थालाई भागभण्डाको व्यवस्था ल्याउने एउटा पार्टीमा त्यसले अधपतित गरिदियो होइन। अर्को प्रवृत्ति जुन अर्को एकीकृत माओवादीले त्यो के ल्याउने एउटा विदेशी जुन नेपालको हितलाई भनौँ आधारभूत हितप्रति समझदारी समझ र सम्मान नदेखाउने चाहिँ एउटा शक्तिलाई को आड भरोसामा उसले 10 वर्षसम्म जुन सशस्त्र आन्दोलन चलाएर केही परिवर्तन त ल्यायो, तर ती परिवर्तनले केही पोजिटिभ कुराहरू भए पनि त्यसलाई जुन ढङ्गले नेपालमा लागू गर्न खोजिएको छ त्यसले देशमा अनेकता ल्याउने, देशको स्वतन्त्र सार्वभौमतालाई कमजोर बनाउने र देशलाई विदेशी शक्तिको भनौँ न एउटा खेलौना बनाउने जस्तो जुन काम गरिरहेको छ त्यसले होइन। यी दुईटा जुन गलत प्रवृत्तिहरू अहिले नेपाल कम्युनिस्ट आन्दोलनका बडो हानिकारक प्रवृत्तिहरू हुन्। विद्या भण्डारी तपाईँले देख्दाखेरि यस्तो स्थितिमा विद्या आए पनि अरू कुनै आए पनि यदि आन्दोलनका यी 6 सालदेखि नै आन्दोलनमा भएका राम्रा कुराहरूको मूल्याङ्कन, खराबीहरूको पनि पहिचान, त्यसको पनि मूल्याङ्कन गरेर सहमति नभइकन नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुनै सक्दैन होइन। त्यसकारण त्यस्तो किसिमको ल्यागत विद्यादेवी भण्डारीले राख्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। त्यसकारण अहिलेकै भरमा भन्ने हो भने सक्नुहुन्न होइन। तर उहाँको नीति खुला हुँदै आउने क्रममा केही सम्भावना छ कि त्यो देख्न पनि छ भने देखिएला, तर अहिले चाहिँ देखिएको छैन होइन। विद्या भण्डारीले कतिपयले मदन भण्डारीको श्रीमती अर्धाङ्गिनी मात्रै हो भन्ने हिसाबले उहाँको राजनीति के छ भन्ने हिसाबले पनि प्रश्न गर्छन्। तर फेरि विद्या भण्डारी फेरि राजनीति गर्दै मदन भण्डारीसँग भेट भएर एक ढङ्गले विवाह भयो, त्यो अर्को कुरा होला। उहाँ आफैले पनि म विद्यार्थी राजनीति हुँदै एमालेतिर आकर्षित थिएँ अथवा वामपन्थी शक्तितिर आकर्षित थिएँ, त्यो हिसाबले म अन्य सुविधा जोडिए के भन्ने हिसाबले पनि उहाँले कुरा गर्नुभएको छ। तपाईँले देख्दा भोलिको राजनीति नेतृत्व नेकपा एमाले जो एक भन्दा देशको प्रमुख राजनीतिक शक्ति हो, पहिलो दोस्रो हुने शक्ति हो, उहाँले चाहिँ एमालेको नेतृत्व गर्न सक्नुहुन्छ तपाईँले देख्दाखेरि? एउटा कुरा के हो भने यस्तो उहाँले हुन त अब उहाँले के आन्दोलनमा लाग्यो, कतिपय नयाँ अनुभव भयो कि सिकियो पनि बुझ्यो पनि। हिजोकै स्थितिमा म छैन, मैले केही यो राष्ट्र जानेको छु बुझेको छु मैले केही राष्ट्रपतिको कार्यकाल जिम्मेवारी पुरा गर्ने क्रममा त्यो ठाउँमा पुगेर मैले केही सिकेँ बुझेर मेरो योग्यता पनि बढेको छ भन्नुभयो। तर ती के हुन् भन्ने थाहा छैन होइन। त उहाँले फेरि जुन सिद्धान्तलाई गुरु थापेर होइन जनताको बहुदलीय जनवादलाई सिद्धान्त मानेर त्यसलाई अहिलेको तात्कालिक एउटा नीति हो, तत्कालीन एउटा कार्यनीति हो भन्ने मात्रै नभनिकन त्यो नेपाल कम्युनिस्ट आन्दोलनको सिद्धान्तै हो भन्ने जुन हिजोदेखि गलत कुरालाई बोक्दै आइएको थियो त्यसबाट उहाँ मुक्त देखिनु भएको छैन। अब त्यसको आधारमा नै उहाँले जुन एकीकरण गर्छु भन्नुभएको छ यो चाहिँ बिल्कुल असम्भव छ होइन। त्यसबाट चाहिँ एकीकरण पनि मदन भण्डारीले प्रतिपादन गरेको भनेको जब जनताको बहुदलीय जनवाद अहिलेको राजनीतिक परिप्रेक्ष्यमा चाहिँ त्यो सान्दर्भिक छैन। तपाईँले जनताको बहुदलीय जनवाद यदि यो पार्लियामेन्टरी अहिलेको परिपाटीमा अब सरकारमा पुग्ने बहुमत ल्याएर सरकारमा पुग्ने र सरकारमा पुगेर
जनताको पक्षमा कतिपय राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक विदेश नीति अर्थतन्त्र आदिमा सुधार ल्याउने जस्तो कामको निम्ति मात्रै प्रयोग गरिँदा त्यो हिजै पनि ठिक थियो, आजै पनि ठिक हुन्छ। तर जब जसलाई त्यस ढङ्गले बुझिएको छैन, जब जसलाई के भने नेपालमा यो भनौँ न सामन्तवादी प्रवृत्ति दलालपन्थीवादी प्रवृत्तिलाई नेतृत्व गर्ने शक्तिको जुन सत्ता छ त्यो सत्तालाई पनि परिवर्तन गर्ने सिद्धान्त हो भनेर जुन ढङ्गले व्याख्या गरिँदै आइयो यो गलत व्याख्या हो। त यसो भन्दा प्रश्न हुनु पर्यो सीपी मैनाली नेकपा माले स्पष्ट केमा छ भने जब बहुमतको सरकार अल्पमतको विपक्षको कुरालाई अहिलेको पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा जनताको पक्षमा राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक परिवर्तनहरू ल्याउनको निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा अपनाउने महत्त्वपूर्ण नीतिको रूपमा अपनाउने कुरा त्यस हदसम्ममा यो ठिक छ। तर त्योभन्दा अगाडि बढेर यसले नै देशमा आमूल परिवर्तन ल्याउँछ, मजदुर किसानको राज ल्याउँछ, समाजवादको ढोका खोल्छ भन्ने कुरा यो न मार्क्सवादसँग मेल खान्छ, न देशको वस्तुस्थितिसँग मेल खान्छ, न दुनियाँमा कहीँ यस्तो भएको छ। त्यसकारण त्यो सैद्धान्तिक पक्ष चाहिँ एकदम गलत छ। र यसको नीतिगत पक्ष मैले भने तात्कालिक नीतिगत पक्ष अथवा कार्यनीतिक पक्षलाई को रूपमा यसलाई प्रयोग गर्ने हो भने त्यो उपयोगी पनि हुन्छ। त्यसकारणले अहिले पनि विद्यादेवी भण्डारी यसलाई सिद्धान्त मान्ने नै पक्षमा हुनुहुन्छ, जुन कुरा विगत केही समयदेखि एमाले जनले मान्दै आएका छन् होइन। भूपरिवेष्टित राजनीतिक अवस्थाको कारणले गर्दा हामीले मार्क्सवादी भनौँ न आमूल परिवर्तनको मार्क्सवादी बाटो नै छोड्यौँ र हामीले यो जबरजपन्थी बाटो अपनायौँ भनेर एमाले जनहरूले नेताहरूले जे भन्दैछन् त्यो बिल्कुल गलत छ होइन। उहाँले त्यसैलाई दोहोऱ्याउनु भएको छ। तर त्यस आधारमा एमाले कम्युनिस्ट एकता गर्नै सक्दैन होइन। अब कुनै उहाँ चाहिँ फेरि नेतृत्वमा पुगेर उहाँले नयाँ विचार ल्याउनु भयो। हिजो 6 सालदेखि नै हामीले के कम्युनिस्ट आन्दोलनले के राम्रो गर्यो, के कमजोरीहरू गरे, मुख्य दोष के हुन्, हाम्रो बाटोमा के कमजोरी भयो, हाम्रो मार्गमा के कमजोरी रह्यो र हामीले कसरी चाहिँ के कुरामा हामीले भुल त्रुटि गर्दै आयौँ भन्ने कुरालाई ठिम्याएर पहिचान गरेर यसलाई हटाउने कुरा अगाडि सार्दै कम्युनिस्टहरूको एकता गर्न खोज्ने हो भने त्यो एउटा रचनात्मक तरिका हो। त्यसले समयक्रममा एकता पनि जन्माउला होइन। तर अहिले मदन विद्यादेवीले जति भन्नुभयो त्यतिको आधारमा न वाम एकता हुन्छ होइन। यो भयो भने अहिले यही खान्ते पिन्ते अहिलेको यही खाइदेऊ राजनीतिमा केही आफूलाई जब भने अहिलेकै प्रणाली भन्दा फरक बिल्कुल केही नयाँ होइन त्यसमा हैन। अनि यो त्यसो होइन, जब भन्ने कुरा आमूल परिवर्तनको सिद्धान्त होइन र यो एउटा पुँजीवादी अहिलेको जुन परिपाटी छ संसदीय परिपाटी छ यसलाई जनताको मात्रात्मक परिवर्तन निम्ति राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक हाम्रो वैदेशिक आयाममा परिवर्तन ल्याउनको निम्ति यो नीतिलाई प्रयोग गर्नु उचितै हो। आजको दिनमा पनि उचितै हो, हिजो पनि उचितै हो। तर योभन्दा बढी यो देशलाई आमूल परिवर्तन गरेर यसले देशमा जनताको गणराज्य ल्याउँछ र समाजवादको ढोका खोल्छ भन्नु यो अमार्क्सवादी कुरा हो। तत्कालको कार्यनीति अथवा क्षणिक कार्यनीतिको हिसाबले अगाडि बढाउन सक्यो, तर यो दीर्घकालीन रणनीतिक रूपमा अगाडि बढ्न सक्दैन। यो त्यसलाई तपाईँको शब्द सोच्यौँ क्षणिक भन्दा पनि तात्कालिक हो नीति हो, तात्कालिक कार्यनीतिको रूपमा जब जसलाई बुझेर यसलाई सदुपयोग गर्न खोज्नु यो सही तरिका हो। तर यसलाई देशको आमूल परिवर्तन नै एउटा नयाँ जनपक्षीय संविधान जनपक्षीय व्यवस्था अब जस्तै सामन्तवाद साम्राज्यवाद दलालपन्थीवाद विरोधी व्यवस्था र जनताको गणराज्य ल्याउँदै समाजवादमा जाने बाटो खोल्ने सिद्धान्त हो भन्नु चाहिँ यो मार्क्सवाद विपरीत कुरा हो, वस्तुस्थिति विपरीत कुरा हो। यस्तो दुनियाँमा न भूतो न भविष्य अहिले तत्कालै हुनै सक्दैन। त्यसकारण यसलाई सिद्धान्तको तहमा जुन ढङ्गले जब जसलाई अहिलेको आमूल परिवर्तन गर्ने सिद्धान्त भनेर जुन व्याख्या गरेको छ यो गलत कुरा हो। तर तत्कालीन पार्लियामेन्ट्री डेमोक्रेसीमा यसलाई भनौँ न समाजमा जनपक्षीय मात्रात्मक परिवर्तन ल्याउनको निम्ति सामाजिक आर्थिक सांस्कृतिक शैक्षिक परिवर्तन ल्याउनको निम्ति प्रयोग गर्ने नीति कार्यनीतिको रूपमा प्रयोग गर्ने हो भने इट इज ओके होइन। त्यो मार्क्सवादी ढङ्गले त्यसलाई बुझ्न पनि सकिन्छ, व्याख्या पनि गर्न सकिन्छ। तर यसो नगरेर यो आमूल परिवर्तनको गणतन्त्र ल्याउने र समाजवादको ढोका खोल्ने नै यही सिद्धान्त हो भन्नु यो अमार्क्सवादी कुरा हो, अवस्तुवादी कुरा हो, न काहीँ प्रयोग भएको छ
यहाँ पनि हुनसक्छ। बुझ्नेले गर्न नबुझ्नेको अबुझ कुरा मात्र। यो चाहिँ के भने यो भनौँ मार्क्सवादको गुदी कुरा राजनीतिमा राज्य र क्रान्ति सन्दर्भमा मार्क्सवादको गुदी कुरा गुदी दृष्टिकोणलाई नबुझ्नेहरूको मान्यता हो। यहाँनिर अब उहाँ आएर त्यो वाम एकता हुन्छ भन्ने चाहिँ कुरा चाहिँ यो कुरा कल्पना मात्रै हो। ठिक छ, यहाँले यो विषयमा काफी विश्लेषण गरिसक्नु भएको छ। अब त्यही दिन अब मदन भण्डारीको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ 2053 सालमा गरिएको भारतसँग गरिएको महाकाली सन्धिको विषयमा चाहिँ यो महाकाली सन्धि ठिक थियो, अब हामी कार्यान्वयन पनि गर्छौँ, कति क्युबिक पनि पानी हामी चाँदनी दोधारमा झार्छौँ ल्याउँछौँ भन्नुभएको छ। अर्को कुरा 25 परियोजना पनि हामी अगाडि बढाउँछौँ भनिराख्नु भएको छ। हिजो देश बेचे खोला नाला बेचे भनेर कथित राष्ट्रवादीहरूले त्यो हल्ला पिटे, त्यो वास्तवमा यथार्थ होइन। सबै हल्ला थिए, नेकपा एमालेलाई बदनाम गर्ने मात्रै काम थियो भन्ने कुरा पनि गर्नुभएको छ। वास्तवमा तपाईँले बुझेको महाकाली सन्धि के हो, खास किन कार्यान्वयन हुन सकेन? सम्झौता मात्रै भयो तर कार्यान्वयन किन हुन सकेन? एउटा कुरा के भने सबभन्दा पहिले केपी ओलीको महाकाली सन्धि राष्ट्रघाती हो कि होइन? पछिल्लो राष्ट्रघाती कुरालाई उनले राष्ट्रवादी थियो भने जुन आयो त्यही कुराबाट सुरु गर्यो। महाकालीको एउटा ठुलो मुद्दा के हो भने एकीकृत महाकाली सम्झौतामा त्यसबेलै पनि छलफल भएको र हामीले पक्षपोषण गरेको र त्यसलाई पास गर्ने केपी ओली र माधव नेपालले त्यसलाई चाहिँ उपेक्षा गरेको विषय के हो? विभाजितै हुनुभयो नि त्यो कुरा के हो भने अरू कुरा पछि चर्चा गरौँ न। त्यो कुरा के भने महाकाली सन्धिलाई पारित गर्ने हो भने महाकाली अथवा काली नदीको मुहान लिम्पियाधुरा हो। लिम्पियाधुराबाट निस्किएको महाकाली काली नदीमा नेपालबाट धेरै खोला नालाहरू मिसिएका छन् र त्यो महाकालीमा नेपालपट्टिबाट बगेर गएको पानी नै धेरै छ भन्ने हाम्रो तर्क हो। त यो तर्कलाई अस्वीकार गर्दै माधव नेपाल, केपी ओली, काङ्ग्रेसको देउबा यता राप्रपाको हाम्रो पशुपति शमशेर राणा जलस्रोत मन्त्री, त्यसको परराष्ट्र मन्त्री लोहनीजी प्रकाश चन्द्र लोहनी आदिहरूको मान्यता के हो भने अब यो हेर्नु त्यस बेला भारतले जुन व्याख्या अगाडि सार्यो काली नदीको मुहानको बारेमा नबोलिकन काली नदी चाहिँ नेपाल भारतको बिचमा अधिकांश ठाउँमा यो सिमाना नदी बनेको छ भनेर मुहानको बारेमा उसले बोल्नै चाहेन। त्यो मुहानको बारेमा बोल्नुपर्छ नत्र यो राष्ट्रघात हुन्छ भन्ने त्यसबेला पनि हाम्रो मान्यता थियो हैन। र उनीहरूले चाहिँ अधिकांश ठाउँमा नेपाल भारतको सिमाना नदी भनेर भारतको जुन व्याख्या हो जो महाकाली सन्धिमा लेखिएको छ त्यसले चाहिँ त्यसपछि भारतको व्याख्या के थियो भने लिपुखेलाबाट आएको त्रितुरे लिपु लेकबाट आएको एउटा खोलो जब कालापानीमा एउटा पोखरीमा जम्मा भएर जुन निस्किन्छ त्यही काली नदी हो भन्ने उनीहरूको व्याख्या हो। जब त्यो झुटो कुरा हो। सोगोली सन्धिबाट काली नदीलाई जुनलाई भनिएको छ सिमाना त्यो लिम्पियाधुराबाट निस्केको काली नदी हो। यो जो 1860 सम्म ब्रिटिस इन्डियाबाट र लन्डनबाट चीनबाट निक्लेका एटलसहरूमा त्यसलाई नै काली नदी मानेको छ। पछि त्यो नदीको नाम चाहिँ कुटियाङ्दी बनाएर काली नदी भनेर अर्कै ठाउँलाई देखाउने काम 1860 पछि भए पनि अब 1815 मा भएको सुगोली सन्धिले लिम्पियाधुरालाई नै काली नदीको मुहान देखाएको छ र त्यसबेला 60 पछि ब्रिटिस इन्डियाले पनि र ब्रिटिसले नै पनि त्यसको कार्टोग्राफिक ग्रेसन गर्यो, नक्सा बदल्यो तर उनले सन्धि बदलेन हैन। र त्यही कुरालाई फलो गरेर इन्डियनहरूले जुन ल्याए त्यसले अहिले 2076 सालको कार्तिक 16 गते इन्डिया सरकारले त्यही भनौँ महाकाली सन्धिको महाकालीको मुहान लिम्पियाधुरा हो भन्ने कुरा नलेखेकै कारणले यो लिम्पियाधुरा लिपु लेकदेखि लिएर लिम्पियाधुरासम्मको 400 वर्ग किलोमिटर यो हाम्रो पश्चिमी कालापानी क्षेत्रको नेपाली भूमिलाई भारतले कब्जा गरेको छ। पोलिटिकल म्याप मार्फत देखाएको छ। होइन यही हो राष्ट्रघात। त केपी ओलीले यदि त्यसबेला विगत कालमा पनि त्यसमा कतिपय कमजोरीहरू रहेका हुन् हैन। 32-33 सालदेखि कि नेपालले पनि भारतले पनि त्यो कालापानी क्षेत्रलाई को नक्सा त्योलाई भारतको नक्सामा पनि नेपालको नक्सामा पनि राखेन। तर जब 76 सालमा भारतको यो 7औं संस्करणको नक्सा निकाल्ने क्रममा उनीहरूले लिपुलेकदेखि
निस्किएको के अरे लिम्पियाधुरादेखि निस्किएको काली नदी नै नेपालको होइन, लिपु लेकबाट निस्केको मात्रै हो भनेर उसले त्यसको 400 वर्ग किलोमिटरलाई आफ्नो भूमिमा ल्यायो र यही ठुलो राष्ट्रघात गर्यो होइन। त्यसकारण राष्ट्रघाती होइन भन्ने केपी ओलीको कुरा सरासर गलत छ। गलत नभएको भए पछि चुचे नक्सा किन निकाल्नु पर्यो त होइन। यो त आफै प्रमाण छ। यदि पछिल्लो पटक 2053 सालको असोज 4 गते केपी ओली, माधव नेपाल र केपी ओलीले जालसाजीपूर्वक एमालेमा त्यसबेला एकीकृत महाकाली सन्धिलाई साथ दिने कुरा एमालेको केन्द्रीय कमिटीमा पास गराएर 63 सालको असोज 3 गते राति काङ्ग्रेस र राप्रपाको सरकारलाई समर्थन गरेर 2/3 दिलाएर उनीहरूले जुन एकीकृत महाकाली सन्धि पास गरे यो राष्ट्रघाती कुरा थियो। यो त प्रमाणित भइसक्यो। अनि यो सम्झौतामा जस्तो पैसा पनि भारतले नेपाललाई दिने कुराहरूदेखि लिएर आधा पानी भन्ने कुरा थियो। अहिले चाहिँ महाकालीमा भारतले एकाधिकार जमाएको जस्तो देखिएको छ। कसरी यो सम्झौता ठ्याक्कै तपाईँले बुझ्दाखेरि के थियो, किन कारण पक्ष बलियो हुन सकेन? यसो सुन्नुहोस् न, पहिलो कुरो मैले अघि नै भने के राष्ट्रवादी थियो राष्ट्रघाती थिएन भन्ने कुराको पहिले मैले खण्डन गरेँ। यो 76 साल कार्तिक 16 गते इन्डियन गभर्मेन्टले यदि 53 सालमा काङ्ग्रेस एमालेमा माधव नेपाल र केपी ओली मिलेर उनीहरूको प्रयत्नले एमालेको संस्थापन पक्षले साथ दिएर त्यसबेलाको काङ्ग्रेस र राप्रपाको सरकारलाई सपोर्ट नगरेको भए एकीकृत महाकाली सन्धि पासै हुने होइन। अहिलेको सभामुख देवराज घिमिरे वैकल्पिक केन्द्रीय सदस्य हुँदा उहाँले पनि भोट हाल्न पाउँदाखेरि बहुमत पुग्यो होइन। उनी नै त्यसमा चाहिँ मनमोहनको ठाउँमा भोट हाल्ने उनलाई तारतम्य माधव नेपालले मिलाउनु भयो र उनलाई त्यो जिम्मेदारी दिएपछि उनले एउटा भोट हालेर महाकाली सन्धिलाई पास यसलाई समर्थन गर्न काङ्ग्रेस र राप्रपाको सरकारलाई साथ दिनुपर्छ भन्ने निर्णय गराए। त्यसमा अहिलेका यी सभामुखको निर्णायक मतको भूमिका छ। यिनले राष्ट्रघात गर्ने ठाउँमा राष्ट्रघाती काममा उनले किरा ठोके क्या, त्यसलाई उनले त्यसै भयो अहिले सभामुख पाए पनि भन्छन् मान्छेहरूले। त्यसैको भनौँ न पुरस्कार होला। केपी ओलीले उनलाई सभामुख पनि बनाए। खर त आफ्नो चाहिँ यो राष्ट्रघाती थियो भन्ने कुरा त यहाँ प्रमाणित भयो। अब यो बाहेक यसमा धेरै कुराहरू चाहिँ मैले लामो भन्न दिनुहोस् न। अब अघि भनिसक्नु भयो यो राष्ट्रघाती कुरा त प्रमाणित भइसक्यो। यसलाई कसैले पनि होइनै भन्न सक्दैन। जसले भन्छ त्यो बेइमान हो, तथ्य विपरीत कुरा हो। दोस्रो कुरा के भने हाम्रो त्यसमा 1920 सनमा शारदा ब्यारेज बनाउँदाखेरि भारत तत्कालीन ब्रिटिस इन्डियाले नेपालको भूमि पनि प्रयोग गरेको थियो। त्यसको मुआवजा दिनुपर्ने कुरा बाँकी थियो। त्यो कुरो पनि त्यसबेला उठेको हो। त्यसमा पनि चित्तबुद्ध सल्युसन छैन। 46 सालको जनआन्दोलन चलिरहेको बेलामा इन्डियाले नेपालसँग सल्लाह नगरिकन टनकपुर ब्यारेज बनायो। त्यो ब्यारेज बनाउँदाखेरि त्यसको पूर्वपट्टिको भागमा लेफ्ट एप्लक्स पनि भनिन्छ, त्यसमा कयौँ एकड भूमि नेपालको भूमि त्यो टनकपुर ब्यारेजमा परेको छ। त्यस बापत त्यसको मुआवजा दिने कुरा पनि मिलेको थिएन। अनि महाकाली सन्धि, महाकाली नदी आधा आधा संविधान साझा हो, संविधान पानी बिजुली आधा आधा हो भन्ने जुन माग थियो त्यो माग पनि उसले स्वीकार गरिएन होइन। हामीले त्यो गर्ने क्रममा पछि एउटा प्रस्ताव त्यसबेला के आएको थियो भने ठिक छ त्यो एकीकृत महाकाली सन्धिमा 3टा कुराहरू छन्। एउटा शारदा ब्यारेजको जो 1920 को सन्धिलाई नवीकरण गर्ने कुरा, 46 सालको जनआन्दोलन चलेको बेलामा नेपालसँग सहमति नगरिकन बनाएको टङ्कपुर बाँधलाई वैधानिकता दिने कुरा। तेस्रो कुरो चाहिँ पूर्णागिरीमा नयाँ परियोजना बनाउने परियोजनालाई पारित गर्ने कुरा। त्यसमा हाम्रो त्यस सन्दर्भमा अघि मैले भने त्यो पुरानो मुआवजा दिने कुरा टुङ्गो लागेन। पानी बिजुली आधा आधा होस् भन्ने पनि कुरा लागेन। हामीले के भन्यौँ भने पानी बिजुली आधा होस् र त्यस बापत महाकाली सन्धिमा जब अब भनौँ यो पूर्णगिरीमा बाँध बाँधेर यो चाहिँ रिजर्भर प्रोजेक्ट अगाडि बढाउने हो भने त्यसबाट भारतले अरू पानी बिजुली उसले 2टा थप सहयोग पाउँछ। उसले बाढी नियन्त्रणमा सहयोग पाउँछ, उसलाई फाइदा हुन्छ। उसले चाहिँ रेगुलेटेड पानी नियन्त्रित गरेको पानी पाउँछ। त यस बापत भारतले हामीलाई पे गर्नुपर्छ। हाम्रो भागको पानी पनि गइरहेको छ। त अहिले वर्षै पछि त्यसको हिसाब गर्ने भन्दा पनि भारतले के गरोस् भने हाम्रो कुरा के थियो भने
पानी बिजुली आधा आधा गरौँ, तर त्यसबाट पनि तपाईँले भनौँ बाढी नियन्त्रण र यो पानीको भनौँ रेगुलेटेड पानी, नियन्त्रित पानी उपभोग गरेको बापत तपाईँहरूले महाकाली सन्धि जहाँ बनाए पनि जो पूर्णगिरीमा बनाउनेमा जति लाग्छ सारा खर्च इन्डियाले बिहोरोस् र त्यसको स्वामित्व आधा आधा गरौँ होइन। नेपाल हामी त्यो तपाईँले पाउने जुन फ्लड कन्ट्रोल, बाढी नियन्त्रण र नियन्त्रित पानीको जुन तपाईँलाई सुविधा हुन्छ वर्षै पछि त्यसको हिसाब गर्नुभन्दा पनि तपाईँ लगानी गर्नुहोस्, त्यो हाम्रो गिफ्ट भयो। त्यो लगानीको आधा % लिएर त्यसको आधा त्यो महाकाली सन्धिको लगानी सबै भारतले गरोस् र आधा नेपालको बनाओस् होइन। हामीले यसरी गरेका थियौँ र यी कुरा केही नमानिकन जुन सन्धि भयो, त्यस कारण मुआवजा दिने काम गरेन, पानी बिजुली आधा आधा गर भन्ने कुरो पनि मानिएन र त्यसमा त्यो हाम्रो थप जुन भारतले भनौँ बाढी नियन्त्रण र नियन्त्रित पानी पाउनेबाट फाइदा हुन्छ त्यस बापत उसले लगानीको आधा भाग नेपालको नाममा गरोस् भन्ने कुनै मानेन। त्यसकारण पानी बिजुलीको वितरणमा यो असमान छ र नेपालको काली नदीको सिमाना तोक्ने कुरामा यो राष्ट्रघाती छ। कारण यो असमान पनि छ, राष्ट्रघाती पनि छ होइन। अब अर्को कुरा के हो भने इन्डियाले त किन गर्दैन, उसलाई मुख्य रूपमा इन्डियाले उसलाई चाहिएको कुरा के थियो भने यो महाकाली काली नदीको सिमाना चाहिँ लिम्पियाधुरा होइन भन्ने कुरा चाहिँ महाकाली सन्धिबाट पास गराउने इन्डियन गभर्मेन्टको उसको यसको इल इन्टेन्सन थियो, यसको दुराशय थियो। मुख्य कुरा उसको त्यो हो। त्यसकारण त्यो कुरा उसले पाइसकेपछि उसलाई अरू कुरो त उसले यसै नेपाललाई लुटेर लगेको छ। त्यस कारण उसलाई किन त्यसलाई कार्यान्वयन गर्नु पर्यो? उसले त के भने हाम्रो 400 वर्ग किलोमिटर जमिन त लग्यो होइन, हाम्रो पश्चिमी कालापानी क्षेत्रलाई उसले कब्जा गर्यो। त्यस कारणले यो राष्ट्रघाती काम गराउनु थियो। हामी 46 सालको आन्दोलनमा सहयोग गरे बापत त्यसका एमालेका नेता माधव नेपाल उनले महाकाली सन्धि ठिक थियो भन्ने अहिले भन्न चाहिँ किन परेको? यो एउटा के भने उनीहरू जसरी पनि दलाली जुन गरे, देशको राष्ट्रियता जुन बिक्री गरे, मुआवजा नलिकन छोडे र पानी बिजुलीको आधा आधा गर्ने कुरा पनि बिचैमा छोडे, यी कुरालाई सही देखाउनको लागि दलाली गरेको। सबभन्दा पहिले त त्यो महाकाली सन्धिको कारणले गर्दा विगतका पनि कमजोरीलाई प्रयोग गर्दै महाकाली सन्धिले काली नदीको मुहान लिम्पियाधुरा नतोकेको हुनाले त्यसलाई चाहिँ त्यसको मुहान चाहिँ लिम्पियाधुरा लिपुले हुन सक्ने दोहोऱ्याए कुरा गरेको हुनाले होइन, त्यसले गर्दा नै 2076 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्न पुग्यो होइन। यो कब्जा गराउने भनेको तत्कालीन एमालेबाट त्यसको जिम्मेदार भनेको माधव नेपाल प्लस केपी ओली हुन् होइन। त्यो राष्ट्रघात गरे त्यहाँ सन्धि कार्यदलका संयोजकै केपी ओली थिए होइन, त्यो पनि थियो। उनी त्यस बेला उनले जुन ढङ्गले त्यसको पक्षमा वकालत गरे, त्यसकारण उनी दुईटा त्यस बेला महाकाली सन्धि पारित गर्ने एमालेका खलनायक हुन् होइन। दलाली गरेर भारतको निम्ति आओस्, भारत भ्रमण गर्न पाइयोस् भन्ने उनको चाहना हुन सक्छ। त्यसको दोस्रो त्यो खलनायकका सहयोगी अहिलेका सहमुख हुन् होइन, देवराज घिमिरे त्यसका खलनायकका सहयोगी हुन् होइन। यस्तो गरेर अब अघि भने त्यो मुआवजा लिने कुरामा, पानी बिजुलीलाई आधा आधा गर्ने कुरामा उनीहरूले असमान गरे, हाम्रो सिमानामा उनीहरूले राष्ट्रघात गरे। यसलाई छोडिदिउँ र अब उसले इन्डियाले गराउन चाहेको हामीलाई महाकाली सन्धि पारित गरेर त्यो जमिन कब्जा गर्न खोजेको थियो। यो कुरा भएपछि उसले अरू त गर्नु किन जरुरी छ र? लगानी किन गर्ने? अनि लगानी किन गर्ने? उसले लगानी गर्दा नेपालले आफ्नो अडान छोडिरहेको छैन होइन। उसले त्यो किन गर्दैन भने कतिपय यहाँका दलाल छन्, यिनीहरूका दलालहरू छन्, अरुण सुवेदी जस्ता मान्छेहरू, यिनीहरूले चाहिँ नेपाललाई फाइदा छ त्यस कारण उसले भनेर उसले गरिरहेको छैन भन्ने कुतर्क गर्छन्। होइन, अरुण सुवेदी जस्तो मान्छे तपाईँ हेर्नुहोस्, महाकाली सन्धिबाट जुन राष्ट्रघात भएको छ कहाँबाट भएको छ भन्दाखेरि काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने नतोकेको हुनाले 76 सालको कार्तिक 16 गते गभर्मेन्ट अफ इन्डियाले उसको 7औं 8औं संस्करणको उसको राजनीतिक नक्सा निकाल्दाखेरि हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिनलाई आफ्नो बनायो। अरुण सुवेदीजी यही राष्ट्रघात हो, अरू त असमान हो। तर अरुण सुवेदीले तपाईँले नाम तोकिहाल्नु, म पनि भनिहाल्छु। अरुण सुवेदीले के भन्नुभएको चाहिँ यहाँ जो भारत विरोधी जस्तो असाध्यै भारत विरोधी जस्तो जो व्यक्तिहरू तिनी जति भारतीय दलहरू कोही छैन। अरुण सुवेदीलाई भनौँ
अरुण सुवेदी तपाईँ हेर्नुहोस् हाम्रा पिता पुर्खाले लडेर ल ठिक छ सुगरी सन्धि भयो सुगरी सन्धि हामीसँग यथेष्ट प्रमाण छन् 1860 सम्म त ब्रिटिस इन्डियाले पनि ब्रिटेनले पनि सुगरी काला पानी भनेको के अरे लिम्पियाधुरालाई नै काला पानी काली नदीको स्रोत बताएको त्यसपछि मात्रै उसले कुटियाङ्गी भनेर त्यो नदीलाई भन्यो र काली नदी अर्कोलाई देखायो त्यस बेला मात्रै ब्रिटिस भारतको कुरा भाङ्गिएको तर सन्धि त सम्झौता त उसले उल्लङ्घन गरेन नि त नयाँ सम्झौता गरेको भए यदि नेपालको पश्चिमी सिमाना काली नदी चाहिँ त्यसको मुहान चाहिँ लिपुलेख भनेर लेखाएको भए र लिम्पियाधुरा होइन भनेर उसले सम्झौता भएको भए अब त्यो ऐतिहासिक भुल हुन्थ्यो होइन त्यो जसले गर्थे उनीहरू दोषी हुन्थे त्यसो नगरिकन पछिल्लो पटक बिचमा धेरै कारणले चाहिँ 33 सालदेखि लिम्पियाधुरादेखिको हाम्रो पश्चिमा क्षेत्रको सिमाना जुन 33 सालसम्म नेपालले चुचे नक्सा निकाल्थ्यो 33 सालपछि चुचे नक्सा निकाल्न छोड्यो नेपालले पनि इन्डियाले पनि र यो गर्ने काम 33 सालपछि भयो त्यो अर्को कमजोरी थियो होइन त्योभन्दा पछाडि गएर इन्डियाले 76 सालमा उसले त्यो नगरेको वार्ता गरेर त्यो हाम्रो लिम्पियाधुरादेखिको सिमानाको हाम्रो डिबेटलाई जुन हाम्रो मत छ हाम्रो जुन जिरह छ हाम्रो जुन तर्क छ त्यसलाई सम्बोधन गरेर उनीहरूले गएको भए हुन्थ्यो तर सबभन्दा पहिले त्यसमा कार्टोग्राफिक एग्रेसन गर्ने को अरुण सुवेदी कार्टोग्राफिक एग्रेसन नेपालले गरेको होइन इन्डियाले गर्यो पहिले 76 सालको कार्तिक 16 गते गर्यो त्यसपछि गएर मात्रै नेपालले 77 सालमा गएर नेपालले हाम्रो सुगरी सन्धिले भनेको नक्सालाई पछि छापेको त्यो नछाप्नु चाहिँ पानी मरुवापन हुन्थ्यो गुणटेकुवा प्रवृत्ति हुन्थ्यो यसो गर्नु कुनै उग्र हुनु होइन अरुण सुवेदी उग्र हुनु होइन पिता पुर्खाले जुन कुरा लेखेर त्यस्तो टेस्टिमोनीहरू छन् हामीसँग यो राष्ट्रघाती कुरा हो अरू कुरा चाहिँ असमान भए होइन हामीले त्यस बेलाको मुआवजा 1920 को पाएनौँ हामीले 46 सालको त्यो टनकपुरको पाएनौँ पानी बिजुली आधा आधा पाएनौँ असमान भयो त्यो असमान राष्ट्रघाती हो र म बार बार भन्छु तिमी त्यसो भन्छौ भने अरुण सुवेदी विज्ञ मान्छे तिमीले चाहिँ दलाली गरिरहेका छौ किन त्यसो नगरेको भए यदि महाकाली सन्धि नै हुँदैन थियो त के बिग्रिन्थ्यो लागू भएको छैन अहिले पनि कमसेकम महाकाली सन्धि महाकाली नदीको सिमाना चाहिँ लिम्पियाधुरा हो भनेर भन्ने भारतीय तर्कलाई बल त पुग्ने थिएन नि हाम्रो लिम्पियाधुरा भन्ने कुरा नै रहिरहन्थ्यो नि त होइन त्यसकारण यो राष्ट्रघातलाई यिनले बुझ्दैनन् यिनले जति पनि हामीले कार्टोग्राफी एग्रेसन गरेको होइन हामीले नहुने कुरा गरेको होइन र पहिले इन्डियाले गरेपछि हामीले गरेका हौँ होइन यो कुरालाई लिएर हामीलाई यी भारत विरोधी राष्ट्रवादी भन्नु यिनको चाहिँ के भने पूर्वाग्रही दृष्टिकोण हो राष्ट्रको हित भारतले सहयोग गरिरहेको छ किन भारतले विरोध गर्नु पर्यो हामीले सात सीमा किन छोड्ने होइन हाम्रो सात सीमा यसै त त्यो कालापानी के त्यो सुगरी सन्धि हामीमाथि थोपरिएको सन्धि हो हामीले पश्चिममा हारेका थियौँ तर पूर्वमा हारेका थिएनौँ हामी चाहिँ अब टिस्टासम्मदेखि हाम्रो सुरु हुन्थ्यो हामीलाई टिस्टा छोडेर मेची नदीमा ल्याइयो हाम्रा तराईका धेरै कुराहरू लगियो पछि 57 को सिपाही विद्रोह पछि 1860-62 गएर ब्रिटिस इन्डियाले हामीलाई नयाँ मुलुक फिर्ता गर्यो होइन यी पछिका कुराहरू हुन् होइन त्यही कारण हाम्रो चाहिँ के भने त्यो असमान सन्धि थियो होइन थोपरिएको सन्धि थियो त्यो आफ्नो ठाउँमा छ तर त्यसबाट पनि पाएको कुरा अरुण सुवेदी किन छोड्नुहुन्छ तपाईँ अनि जसले त्यसलाई भनिरहेको छ केपी ओली र माधव नेपाल एमालेको तर्फबाट त्यो गद्दारी गर्ने मान्छे हुन् त्यो विश्वासघात गर्ने मान्छे हुन् होइन अरू असमानतालाई पनि साथ दिए र राष्ट्रघात पनि उनीहरूले गरे र त्यसकारण अहिले पनि मैले अरुण सुवेदीलाई म ठाडै चुनौती दिन्छु हामीले कुनै उग्र कुरा गरेको होइन तथ्यहीन कुरा गरेको होइन हामीले भारत विरोधी कुरा गरेको होइन हाम्रा पिता पुर्खाहरूले रगतले कोरेको सिमानाको हामीले कुरा गरेको हो यो मामलामा त्यही कारण यिनको जति पनि भारतको दलाली गर्ने कुरा छन् नि जतिपय पनि कुराहरूमा अरू पनि कुराहरू छन् अहिले यतिमा सीमित हौ दलाली नै गर्छन् यिनी आफ्नो हक आफ्नो अधिकारलाई पक्षपोषण गर्ने कुरालाई यिनले भारत विरोधी ठान्छन् अनि इजरायल इरानको विषयमा पनि अब गाजाको विषयमा उनले नजरअन्दाज गर्दै इजरायलले हामीलाई रोजगारी दिएको छ भन्ने हिसाबले इजरायलको पक्षपोषण गर्नुपर्छ भन्ने लाइनको अभिव्यक्ति थियो अब यी सबै के भने नेपालीहरू हामीलाई पैसाको दास पैसाको
पिचास र पैसाको निम्ति सबै कुरा छोड्नुपर्छ भन्ने यी तिनका राक्षसहरूका शुक्राचार्य हुने क्या गुरु हुने ठिक छ रोजगारी पाए अरू पनि जनताले रोजगारी दिन्छन् त्यो भन्दैमा त्यो मुलुकले गरेका कुकृत्यलाई सपोर्ट गर्न सक्दैनौँ हामीले त्यो सक्दैनौँ त्यो मिल्दैन के हामीले केही क्षणिक लाभ तत्कालीन लाभ पायौँ भन्दैमा इजरायलीहरूले जुन नरसंहार गरे युदीवाद लागू गरे जुन ढङ्गले 60,000 गाजाका पेलिस्टाइनीहरूलाई हत्या गरे बाल हत्या गरे जिनोसाइड गरे हैन यस्तो अपराधलाई पनि साथ दिने यो अरुण सुवेदी कहाँको मानवतावादी हो कहाँको डेमोक्रेट हो यो मान्छे होइन यो विदेशीहरूको दलाली गर्ने मान्छे हो अरुण सुवेदी विदेशीको दलाली गर्ने पश्चिमाको दलाली गर्ने मान्छे हो त्यहाँ पनि उनले जुन गरे यस्तो हुन अब इरानले जुन ढङ्गले पहिले अमेरिकाले पनि इरानले आणविक हतियार विकास नगरोस् भन्थ्यो इजरायलले पनि त्यही चाहन्थ्यो इजरायलसँग आणविक हतियार छन् भन्ने हल्ला पनि छ तर उसले त्यो ल्याएको हुनाले त्यसलाई रोक्नको निम्ति उसले इजरायल वार चाहिँ होइन जेठ 30 गतेदेखि सुरु गराउने पनि अमेरिका हो त्यसपछि उसले 9 गते आएर उसले पनि भूमिगत 3टा परमाणु केन्द्रमाथि अमेरिकाले पनि भनौँ बस्टरबाट उसले एट्याक गर्यो 12वटा बम हानेर होइन त्यसले कम नोक्सानी गरेछ अहिले पछि थाहा भयो कम नोक्सानी गर्यो होइन तर त्यसको विरुद्धमा पनि इरानीहरूले जुन साहस देखाए उनीहरू लडे त्यसलाई म सम्मान गर्छु खै उनीहरूको सिस्टममा म सहमत नहुने कुराहरू होला तर पनि उनीहरूले विश्वका दादागिरी गर्ने अमेरिका जुन चुनौती दिए तर विश्वभरिका मान्छेहरूको निम्ति खालि यो अरबी जनता पश्चिम एसिया मध्य पूर्वका त्यहाँका पीडित अमेरिकाबाट पीडित जनताको निम्ति मात्रै हो हौसला बढाउने कुरा होइन विश्वभरिका दादागिरी विरोधी अति महाशक्ति विरोधी प्रभुत्ववाद विरोधी युद्ध पक्षीय दानवीय शक्तिको विरोधमा उठ्ने कुरा हो त्यसलाई चाहिँ हाम्रा मान्छेहरूलाई हाम्रा यहाँका महिला दिदीबहिनीहरूलाई भित्र घरेलु कामकाज गर्ने त्यहाँका घरेलु भनौँ न सेवा गर्ने सेविका बनाउने काममा नोकरी दियो भन्दैमा इजरायलको यो अन्तर्राष्ट्रिय नीति होइन यो इजरायलको जुन विस्तारवाद छ जुन यो जायनिजम छ जुन पेलिस्टाइनको नरसंहार गर्ने कुरा छ 1948 मा 2 स्टेट थ्योरी भनेर अमेरिका ब्रिटेनले मानेको दुई राज्य राख्ने त्यस विरोधी उसको धारणा छ यसको पक्षमा यो बोल्ने अरुण सुवेदी वास्तवमा भनेको यिनी नेपाली जनतालाई द्रव्य पिचास देखाउने पैसाको निम्ति जे पनि गर्नुपर्छ भन्ने कुनै मूल्य मान्यता अन्तर्राष्ट्रिय क्षेत्रमा हुँदैनन् भन्ने कुराको बखान गर्ने एकदम द्रव्य पिचास हुन् क्या यहाँ जसो अघि लिबियाधुरा कालापानी र लिपुलेकमाथि नै वैधानिक रूपमा कब्जा गर्न मागले सन्धि गरियो भन्ने कुरा चाहिँ त्यसो भए यो पछिल्लो समय यो जुन सम्झौता कार्यान्वयन पनि भएन तर केपीले त्यसरी बोले एक ढङ्गले त्यही भारतले चाहिँ त्यही लिबियाधुरा कालापानी र लिपुलेक कब्जा गर्न महाकाली सन्धि गर्नु थियो त्यही गर्यो होइन त्यही हो तपाईँको भनाइ त्यही हो म यो मार्फत सारा देशवासीलाई भन्छु महाकाली सन्धि इन्डियाले शारदा ब्यारेजको कुरा यो टनकपुर ब्यारेजको कुरा पूर्णबेगी कुरा चाहिँ त्यसका देखाउने दाँत हुन् उसले मुख्य रूपमा यो काली नदीको सिमाना लिम्पियाधुरा होइन भन्ने कुरा सन्धिद्वारा लेखाउनु थियो त्यसैको निम्ति उसले त्यत्रो मेहनत गरेर जोडबल गर्यो र त्यसमा उसले यहाँका यी बाँधा यी पैसावादी पैसाले नै सबै थोक हुन्छ भन्ने नेताहरू जो त्यसकारण म पनि रहेको पार्टी एमालेका जुन माधव कुमार नेपाल र केपी ओली हुन् यिनीहरूले नै त्यो घिचुवा प्रवृत्ति पैसावादी प्रवृत्तिले देशको घात गरेका हुन् र त्यसरी उनीहरूले देउवालाई पशुपति शमशेर राई र यो प्रकाश चन्द्र लोहनीलाई उनीहरूका गलत काममा साथ दिए र यो चाहिँ यो राष्ट्रघात गरेको कुरा जब प्रश्न छ त्यसलाई ढाकछोप गर्न नै केपी ओलीले महाकाली सन्धि चाहिँ त्यसलाई लागू गर्छु फाइदा पनि लिन्छु भनेर उसले भनिरहेको छ एउटा कुरा त केपी ओली चाहिँ तपाईँको कारणले 412 किलोमिटर त यिनीहरूले कब्जा गर्यो त होइन गरिसकेको छ यो राष्ट्रघात त देखिसकेको छ यसको अपराधी एमालेको तर्फबाट केपी ओली र माधव नेपाल र केपी ओली नै हुन् तर चुच्चे लाएर हामी त बडो राष्ट्रवादी भयो भन्ने हिसाबले पछिल्लो कुरा हो दाबी गर्छन् अनि पछिल्लो कुरा त्यतापट्टि फेरि नजाउँ पछिल्लो कुरा त
छापिनु राम्रो, जुन परिवेशमा छापियो यो परिवेशमा केपी ओलीले छापेको होइन। यो छपाउन लगाउने भनेको माधव नेपाल र प्रचण्ड हुन्। त्यो किन भनेको भने त्यो नक्सा छापियो भने इन्डियाको गुड बुकबाट उसको निकटताबाट केपी ओली पर हट्छ भन्ने उद्देश्यले 77 सालको भनौँ यो नीति कार्यक्रम छापिँदै गर्दा बालटारमा पुगेर ओली र प्रचण्डले दबाब दिएर केपी ओलीलाई नक्सा छाप्ने कुरा लेखाए। त्यो फ्याक्ट हो। त्यो 2-3 दिनसम्म त्यसपछि त्यो नक्सा चुचे नक्सा छापिसकेपछि मैले मात्रै हो र केपी र माधव नेपाल र प्रचण्डले गर्दा मैले छापेको भनेर 2-3 दिनसम्म भन्दै रहे केपी ओली। तर नक्सा छापेको कुराले जनताको ठुलो समर्थन प्राप्त गरेको हुनाले होइन मैले छापेको म नभएको छापिने थिएन भनेर एकलौटी दाबी गर्न खोजे। वास्तवमा यो तर पछि पार्टीमा पनि प्रचण्ड र माधव नेपाल एकापट्टि अर्कोपट्टि केपी ओली भएको ठाउँमा उनीहरूले केपी ओलीलाई कमजोर बनाउनको निम्ति इन्डियाबाट टाढा हटाउनको निम्ति जुन खेल खेले त्यो खेलले गर्दा नेपाली जनतालाई हित हुने त्यो नक्सा छापियो। त्यो नक्सा छापियो राम्रो भयो। तर यसको पछाडि केपी ओलीको होइन यो पछि पाठ्यक्रममा समेत समावेश गरिएन हैन। उनीहरूको भित्रको द्वन्द्वको कारणले छापिएको हो होइन, उनीहरूको खेलको कारणले छापिएको हो। तर फाइदा चाहिँ नेपाली जनतालाई भएको छ। पछि त्यसलाई टेक्स्ट बुकमा हाम्रो छाप्ने कुरालाई शिक्षा मन्त्रालयले टेक्स्ट बुक तयार गरेपछि त्यसलाई रोक्ने कामको पहल पनि केपी ओलीले नै लिए होइन। त्यसकारण अहिले आएर यिनले महाकाली सन्धि ठिक हो भनेर यिनले जुन राष्ट्रघात गरे होइन, यो देशको पश्चिमी सिमानाको 400 वर्ग किलोमिटर जमिन विदेशीलाई कब्जा गर्ने वातावरण बनाइदिए। यसलाई ढाकछोप गर्नुको निम्ति केपी ओलीले महाकाली सन्धि लागू गर्छौँ, यस्तो गर्छौँ, यहाँ गर्छौँ भनेका हुन्। तर वास्तवमा यिनको राष्ट्रघातको त्यो एकदम जल्दोबल्दो नमुना हो। माधव नेपाल र केपी ओलीको राष्ट्रघातको जल्दोबल्दो नमुना हो। समाजको आवाज.com